रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। सत्तारूढ नेकपामा सचिवालयमा प्रस्तुत सबै दस्तावेज फिर्ता गराएर साझा प्रतिवेदन बनाउने प्रधानमन्त्री एवं अध्यक्ष ओलीको रणनीति। चुनावी सरकारको प्रधानमन्त्री दाहाललाई बनाउने गरी लिखित सम्झौता हुन सक्ने नेताहरूको भनाई। कोरोना हटस्पट मानिएका क्षेत्रमा सरकारद्वारा एन्टिजन परीक्षण 1500 को परीक्षण गर्दा 115 जनामा संक्रमण पुष्टि। शेयर बजारमा अस्वाभाविक चलखेल भएको नियामक निकाय धितोपत्र बोर्डको अध्ययन प्रतिवेदन। अधिकांश कम्पनीको शेयर मूल्य 100% बढ्नुको कारण रहस्यमय। चीनसँग राष्ट्रपति ट्रम्पले गरेको व्यापार सम्झौतामा तत्काल पुनरावलोकन नहुने अमेरिकाका नवनिर्वाचित राष्ट्रपति बाइडेनको भनाई। आफ्ना जनताका लागि तत्काल राहत प्याकेज ल्याउने घोषणा। र च्याम्पियन्स लिग फुटबलमा म्यान्चेस्टर युनाइटेडमाथि पेरिस सेन्ट जर्मन पीएसजी को शानदार जित। नेमारको नाममा 2 गोल। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म केसु। समाचार अब विस्तारमा। प्रधानमन्त्रीमा निर्वाचित भए यताको 2.5 वर्षमा नेकपा अध्यक्ष केपी शर्मा ओलीले सबैभन्दा धेरै भेटघाट कसलाई गर्नुभयो होला? ती अर्का अध्यक्ष पुष्पकमल दाहाल नै हुनुहुन्छ। ओलीले सरकारको नेतृत्व लिएको तेस्रो दिन 2074 फागुन 5 गते सुरु भएको अध्यक्षद्वयको अनवरत भेटघाटको सिलसिला गत कार्तिक 25 गते यता भने ठप्प छ। पार्टी सचिवालय बैठक हुँदा 2 मिटरको दूरीमा बसेर एक अर्का विरुद्ध तीखो टिप्पणी गर्ने बाहेक यी 2 अध्यक्षबीच संवाद नहुँदा नेकपाको प्रगति स्थिर देखिन्छ। अन्तर्द्वन्द उकुस मुकुस पूर्ण छ। यही पृष्ठभूमिका बीच बुधबार बोलाएको सचिवालय बैठकबाट पार्टीभित्रको बहुमतीय अभ्यास औपचारिक रूपमै सुरु गर्ने तयारी सहित बालुवाटार पुगेका नेताहरू हच्केपछि प्रधानमन्त्री ओलीले रणनीति बनाउन थप समय पाउनु भएको छ। सचिवालयका एक सदस्यले कान्तिपुरसँग भने, हामीसँग बहुमत छँदैछ। बैठकमा प्रधानमन्त्री उपस्थित भए पनि नभए पनि कार्तिक 22 यता सचिवालय आएका सबै लिखित दस्तावेजलाई स्थायी कमिटीमा लैजाने र त्यहीँबाट छिनोफानो गर्ने पक्षमा थियो। तर प्रचण्ड कमरेडले अधिकांश विषय प्रधानमन्त्रीसितै सम्बन्धित भएकाले उहाँ उपस्थित नहुँदासम्म बैठक बस्न नसकिने बताएपछि सार्न सहमत भएका हौं। मंगलबार नै अनौपचारिक छलफल गरेपछि मात्रै औपचारिक बैठक राखौं भनेका प्रधानमन्त्री ओली हिजो बैठकमा नआउने सम्भावना 100% नै थियो। उहाँले आफू बैठकमा सहभागी हुन नसक्ने खबर महासचिव विष्णु पौडेल मार्फत पठाएपछि अध्यक्ष दाहाल र पौडेलका बीचमा बैठक कक्ष बाहिर केही बेर खासखुस चल्यो। लगत्तै बैठक सुरु गरेका अध्यक्ष दाहालले प्रधानमन्त्री उपस्थित नभएसम्म बैठक बस्न नसकिने भन्दै थप संवादका लागि 20 गतेसम्म बैठक रोक्न प्रस्ताव गर्नुभयो। यो प्रस्ताव पारित भए लगतै पार्टीका सबै कमिटीमा अल्पमतमा रहेका प्रधानमन्त्री ओलीले संवाद, छलफल र रणनीतिका लागि 3 दिन समय पाउनु भएको छ। यो बीचमा उहाँले के गर्नुहोला? उहाँले सचिवालय बैठकमा व्यक्त गरेका धारणा, लिखित दस्तावेज र उहाँको संगतमा रहेका नेताहरूका कुरा अनुसार ओलीको पहिलो विकल्प र प्रस्ताव सचिवालयमा पेश भएका सबै दस्तावेज फिर्ता गराउने र भदौ 26 को स्थायी कमिटीमा भएका निर्णय कार्यान्वयनका लागि ती निर्णयहरूको पुनर्व्याख्या सहित अघि बढ्नुहुनेछ। त्यसका लागि प्रधानमन्त्री ओलीका तर्फबाट अर्का अध्यक्ष दाहाल र वरिष्ठ नेता माधव कुमार नेपाल सहित यो बीचमा घनीभूत छलफल हुन सक्छ। सरकारका प्रवक्ता समेत रहेका केन्द्रीय कमिटी सदस्य पार्वत गुरुङ पनि छलफललाई व्यापक बनाएर सहमतिको दस्तावेजमा ल्याउनु पर्नेमा जोड दिनुहुन्छ। उहाँले भन्नुभयो, अहिले एकता नगर्दा ठूलो घाटा नेकपाका नेताहरूलाई नै हुन्छ। त्यसैले राष्ट्रिय एकताका साथ अघि बढ्नुको विकल्प छैन। यो उहाँहरूकोले बुझ्नु भएकै कुरा हो। यो घडीमा आफ्नो घोडामा आफैले बन्चौरो हान्ने काम त गर्नुहुन्न होला। सबै नेता सुझबुझपूर्ण तरिकाले नै गिभ एन्ड टेककै बाटोमा लाग्नुहुन्छ। गुरुङले भनेको यो बाटोमा प्रधानमन्त्री एक्लै हिँडेर निष्कर्ष निस्कन सम्भव छैन। अध्यक्ष दाहाल र उहाँ पक्षीय नेताहरूले पनि ओलीको यो प्रस्ताव मान्नुपर्ने हुन्छ। कम्तीमा दाहाल त सहमत हुनैपर्छ। त्यसका लागि पनि ओली र उहाँ निकटका नेताहरू दाहालसँग फेरि केही सहमति गरेर जाने प्रस्ताव अघि सार्दै हुनुहुन्छ। ओलीले अध्यक्षबाट राजीनामा दिए भने नेपाल अध्यक्ष बन्ने र प्रधानमन्त्री छाडे भने दाहाल प्रधानमन्त्री बन्ने समझदारी यो समूहले पहिले नै गरिसकेको छ। यो परिस्थिति आउँदा प्रधानमन्त्री ओलीले सरकारलाई आफ्नो पहिलो रोजाइमा राख्नुहोला। अहिलेकै अवस्थामा प्रधानमन्त्री ओली पार्टी अध्यक्ष रहिरहन 4 महिना बाँकी छ भने प्रधानमन्त्रीका लागि उहाँसँग कम्तीमा पनि 2 वर्षको समय छ। समुदाय स्तरमा एन्टिजेन विधिबाट स्वाब परीक्षण गरिएका मध्ये 8% कोरोना संक्रमण देखिएको छ। सरकारले काठमाडौँ उपत्यकामा कोरोना हटस्पट मानिएका क्षेत्रका समुदायमा कोरोना संक्रमणको अवस्था पत्ता लगाउन एन्टिजेन विधिबाट परीक्षण गरेको हो। 2 दिनमा 1505 जनाको स्वाब संकलन गरी एन्टिजेन विधिबाट परीक्षण गर्दा 115 जनामा मात्रै संक्रमण पुष्टि भएको छ। सोमबार 720 जनाको परीक्षण गरिएकोमा 43 जना र बुधबार 785 जनाको परीक्षण गर्दा 72 जना
जनाको रिपोर्ट पोजिटिभ आएको हो। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा इडिसिडीका निर्देशक डाक्टर वासुदेव पाण्डेले भन्नुभयो, यो भन्दा बढी हुन सक्ने अनुमान गरेका थियौं। समुदाय स्तरमा गएर परीक्षण गर्दा पनि संक्रमण न्यून नै देखियो। सोमबार एन्टिजेन परीक्षण गर्दा रिपोर्ट पोजिटिभ आउने 43 जनाको पीसीआर परीक्षण पनि गरिएको थियो। त्यसमा पनि सबैको रिपोर्ट पोजिटिभ नै आएको इडिसिडीले जनाएको छ। अहिले पनि पीसीआर परीक्षण गर्दा भेटिएका मुलुकभरका संक्रमित मध्ये 40% भन्दा बढी काठमाडौँ उपत्यकाका मात्रै छन्। हिजो देशभरबाट 1490 जना संक्रमित थपिएकोमा काठमाडौँ उपत्यकामा मात्रै 723 जना छन्। यो कुल संक्रमितको 48.52% हुन आउँछ। 2 दिनमा 3000 जनाको एन्टिजेन विधिबाट काठमाडौँमा स्वाब परीक्षण गर्ने स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको योजना भए पनि परीक्षण गर्नेको संख्या भने न्यून रह्यो। इडिसिडीले बानेश्वर, शंखमूल, बालाजु, नयाँ बजार, चाबाहिल, मित्रनगर, धुम्बाराही, विशालनगर लगायतका स्थानबाट स्वाब संकलन गरेको थियो। 500 जना भन्दा बढी संक्रमित भएका क्षेत्रमा एन्टिजेन मार्फत परीक्षण शुरू भएको हो, जसअनुसार सक्रिय संक्रमितको सम्पर्कमा रहेकाको परीक्षणलाई प्राथमिकता दिइएको छ। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। काठमाडौँको टेकु स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पछिल्लो समय पीसीआर परीक्षण गराउन जानेको संख्या ह्वात्तै घटेको छ। कुनै समय 2700 सम्मको पीसीआर परीक्षण गरेको प्रयोगशालामा अहिले 250 देखि 300 को हाराहारीमा मानिसहरू परीक्षणका लागि पुग्ने गरेका छन्। व्यक्तिगत रूपमा परीक्षण गराउन जाँदा पैसा लाग्ने भएपछि पीसीआर गराउनेको संख्या पनि घटेको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाकी निर्देशक डाक्टर रुना झाको भनाइ छ। हामी कहाँ चाहिँ घटेको छ, किनकि हामी कहाँ चाहिँ मेनली अब गभर्मेन्टले नै विभिन्न पालिकाहरूले संकलन गरेर नमुना पठाउने हो। अब त्यो नमुना संकलन चाहिँ हजुर कम भइरहेको छ। काठमाडौँ महानगरपालिका भित्रका प्रभावित क्षेत्रमा एन्टिजेन परीक्षणका लागि आह्वान गर्दा समेत सर्वसाधारणको खासै उपस्थिति नरहनुले कोरोना संक्रमण प्रति जनताको हेलचेक्राइ प्रस्टिन्छ। जोखिम वर्गमा पर्ने कोरोना संक्रमितको सम्पर्कमा रहेका व्यक्ति लगायतलाई परीक्षणका लागि बोलाए पनि एन्टिजेन पोजिटिभ आएपछि विभिन्न समस्या झेल्नु पर्ने भन्दै सर्वसाधारण नआउने गरेको बुझाइ सरकारको छ। कोरोना संक्रमित भएपछि छरछिमेकबाट दुर्व्यवहार भोग्नु भन्दा घरमै बसेर निको पार्ने र आफ्नो नियमित काममा समेत बाधा नपुग्ने गलत सोचमा सर्वसाधारण छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले पछिल्लो समय गठन गरेको सर्भिलेन्स, केस इन्भेस्टिगेसन र कन्ट्याक्ट ट्रेसिङका सदस्य सचिव डाक्टर अरुण पोखरेल भन्नुहुन्छ, तर हामीले सोचे अनुरूपमा धेरै मान्छे नआएको अवस्था थियो। त्यसप्रति अलिकति उदासीनता भएको हामीले पायौँ। टेस्ट गरेपछि हाम्रो व्यापारमा हामी जान सक्दैनौँ, हामीलाई खाना लाउनै गाह्रो हुन्छ, हामी आइसोलेसनमा बस्नुपर्छ, यावत समस्याहरू हुन्छ, हामी टेस्ट किन गर्ने भन्ने खालको चाहिँ अलिकति उदासीनता चाहिँ हामीले त्यसमा देख्यौँ। पीसीआर परीक्षणको दायरा घटे पनि नेपालमा संक्रमणका कारण हुने मृत्यु दरमा भने कमी आएको छैन। जाडो मौसम सुरु भइसकेकाले कतिपयले भने रुगाखोकी लाग्दा सामान्य रुगाखोकी सम्झेर घरमै बस्दा पनि धेरैको ज्यान जाने गरेको चिकित्सकको भनाइ छ। वरिष्ठ सर्वरोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन कन्ट्याक्ट ट्रेसिङ कम भएकाले पनि कोरोना संक्रमितको वास्तविक संख्या बाहिर नआएको बताउनुहुन्छ। मृत्यु हुनेको संख्या हेर्नुभयो भने चाहिँ जहिले पनि 20+ नै देखिन्छ। त्यसले पनि के देखाउँछ भन्दाखेरि भलै मानिसहरू नगर्ला नआउला, तर संक्रमण त लुकाएर लुकिँदैन। जो व्यक्तिलाई संक्रमण भयो उनीहरू त अब समस्या भएपछि अस्पताल दौडिनै पर्ने अवस्था आउँछ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको बुधबारको तथ्याङ्क अनुसार 8300 पीसीआर परीक्षण गर्दा 1490 जनामा संक्रमण देखिएको छ। कार्तिक 16 गतेको तथ्याङ्क अनुसार 13023 जनामा पीसीआर परीक्षण गर्दा 2824 जनामा संक्रमण देखिएको थियो। तुलनात्मक रूपमा 1 महिनाको यो अवधिमा संक्रमण दरमा कुनै कमी पाइन्न। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डे पीसीआर परीक्षण घटेको स्वीकार्नुहुन्छ। पीसीआर पनि त्यसको कमै भएको छ। अब पहिला 20000 हुन्थ्यो भने अहिले चाहिँ 9000 जति छ। तर के कुरा हो भने टेस्ट गरेको पोजिटिभ चाहिँ त्यसको इन्फेक्सन रेट हुन्छ नि, त्यो चाहिँ कम पनि भएको छ। फ्रीमै गरिरहेको छौँ, पैसा लिएको छैन, तर पनि उहाँहरू चाहिँ आउनुहुन्न। त्यसो भएर उहाँहरूलाई एक खालको पब्लिकलाई के पर्यो भने अब यो रोग भए पनि घरै बस्ने रहेछ, आइसोलेसनमा बस्ने रहेछ भन्ने खालको परे जस्तो लाग्यो मलाई। यो चाहिँ अलिक बुझ्नै पर्छ। खुकुरीको चोट अचानकलाई मात्र थाहा हुन्छ भने चाहिँ संक्रमणको पीडा संक्रमित बाहेक अरूले उपयुक्त महसुस र वर्णन गर्न सक्दैनन्। संक्रमण मुक्त भएको लामो समयसम्म पनि शरीर दुख्ने, सास बढ्ने, कमजोरी लगायत समस्या ठिक नभएको उनीहरू बताउँछन्। कोरोनालाई सामान्य रूपमा लिइरहँदा पनि नेपालमा संक्रमितको संख्या 2.5 लाख नजिक पुगिसकेको छ भने मृत्यु हुने समेत 1500 बढी छन्। त्यसकारण कोरोना संक्रमणलाई सामान्य नठानी मिल्दोजुल्दो लक्षण देखिए पीसीआर परीक्षण गराउने र सक्दो सावधानी अपनाउनु नै बुद्धिमत्ता हुनेछ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी।
कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। शेयर बजारमा भएको उच्च वृद्धि स्वाभाविक नभई चलखेलबाट भएको नियामक निकाय धितोपत्र बोर्डको एक अध्ययनले देखाएको छ। अहिले धेरै कम्पनीका शेयर मूल्य बढ्नुमा उचित कारण नभएको अध्ययनको निष्कर्ष छ। धितोपत्रको दोस्रो बजार कारोबारमा भएको बिक्री सम्बन्धमा हालै गरिएको अध्ययन प्रतिवेदनले यस्तो देखाएको हो। प्रतिवेदनमा बजारमा सिधै चलखेल भयो भन्ने उल्लेख नभए पनि अध्ययनको निष्कर्ष त्यही रहेको स्रोतको दाबी छ। प्रतिवेदनमा भनिएको छ 2077 असारको तुलनामा मङ्सिर 11 सम्मको सूचीकृत कम्पनीको शेयर मूल्य अध्ययन गर्दा 27 कम्पनीको मूल्यमा 7% भन्दा बढी वृद्धि भएको, 50% देखि 7% मूल्य वृद्धि हुनेमा 31 कम्पनी छन्। वृद्धिको उल्लेख कारण यकिन हुन सकेन। यी कम्पनीको मूल्य वृद्धिलाई उचित मान्न सक्ने कारण नदेखिएकाले त्यस्ता कम्पनीको बजार मूल्य सम्बन्धमा विस्तृत अध्ययन गर्न जरुरी रहेको प्रतिवेदनले सुझाएको छ। अस्वाभाविक रूपमा शेयर मूल्य बढ्ने कम्पनीले कम मात्र शेयर सर्वसाधारणलाई जारी गरेका छन्। सीमित व्यक्तिसँग मात्र शेयर भएकाले ती शेयर कर्निङ गरी चलखेल गरेर मूल्य बढाएको हुन सक्ने अध्ययनको निष्कर्ष छ। शेयर मूल्य 7% वृद्धि हुनेमा जलविद्युत समूहका 21, अन्य व्यापार समूहका 2 उत्पादन तथा प्रशोधन अनि वित्त कम्पनी समूहका 1 कम्पनी छन्। 50% देखि 7% वृद्धि हुनेमा 31 कम्पनीमा जलविद्युत उपसमूहका 8, वित्त समूहका 7, निर्जीवन बीमा समूहका 5 र वाणिज्य बैंक समूहका 3 कम्पनी छन्। यस्तै विकास बैंक, होटल, उत्पादन तथा प्रशोधन र अन्य उपसूचकका 2 कम्पनी रहेको प्रतिवेदनमा उल्लेख छ। दोस्रो, अहिले बजारमा धेरै शेयर मूल्य वृद्धि हुने दोस्रो कम्पनी रैरङ हाइड्रो पावर कम्पनी हो। असारदेखि हालसम्म यो कम्पनीको शेयर मूल्य वृद्धि दर 197% छ। असार मसान्तमा यो कम्पनीको शेयर मूल्य 89 रुपियाँ रहेको थियो। यही मङ्सिर 11 सम्म यो कम्पनीको मूल्य 264 रुपियाँ पुगेको छ। संविधानका जानकारहरूले पूर्व राजा समर्थकको प्रदर्शनलाई रोक लगाउन खोज्नु लोकतान्त्रिक मूल्य मान्यता र संविधान विपरीतको कदम भनेका छन्। कुनै पनि बहानामा शान्तिपूर्ण प्रदर्शन, सभा र जुलुसलाई रोक्न खोज्नु अहिलेको व्यवस्था सुहाउँदो काम नभएको उनीहरूको टिप्पणी छ। केही दिन यता राजधानी काठमाडौँ सहित देशभरका मुख्य शहरमा पूर्व राजा समर्थकहरूले राजतन्त्र, हिन्दू राष्ट्र लगायतको पक्षमा प्रदर्शन गरिरहेका छन्। गृह मन्त्रालयले 77 वटै जिल्ला प्रशासन कार्यालय र मातहतका सुरक्षा निकायलाई पूर्व राजा समर्थकहरूले गरिरहेका प्रदर्शन, सभा, जुलुस हुन नदिन निर्देशन दिएको छ। गृहले प्रदर्शन नगर्न दिएको निर्देशन अटेर गरिए बल प्रयोगको चेतावनी समेत दिएको छ। कोभिड महामारी फैलिन सक्ने नाममा राजावादीको प्रदर्शनमा रोक लगाउने गृहको प्रयत्न छ, तर सत्तारूढ दलकै राजनीतिक कार्यक्रमहरू दिनदिनै विभिन्न स्थानहरूमा भइरहेका छन्। उनीहरूको पार्टी प्रवेशका कार्यक्रम निरन्तर भइरहेका छन्। त्यस्तै विपक्षी दल नेपाली कांग्रेस र जनता समाजवादी पार्टीको राजनीतिक भेला, जमघट र प्रदर्शनहरू नरोकिएका बेला पूर्व राजावादी लक्षित कार्यक्रमलाई मात्रै रोक्न खोजिएपछि सरकारको सो कदमको सामाजिक सञ्जालमा पनि व्यापक निन्दा भएको छ। संविधानका जानकार वरिष्ठ अधिवक्ता समेत रहेका राष्ट्रिय सभा सदस्य राधेश्याम अधिकारीले पूर्व राजावादीको कार्यक्रम हुन नदिने सरकारको कदम लोकतन्त्र विपरीत हरकत भएको बताउनुभयो। यस्तै संविधानविद विपिन अधिकारी शान्तिपूर्ण प्रदर्शनमा रोक लगाउनु र प्रदर्शनमा सहभागीलाई थुन्चेक गर्नु संविधान विपरीत भएको बताउनुहुन्छ। पुल उद्घाटन गर्न गृहनगर दमौली जानुभएका कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेललाई हिजो प्रहरीले नियन्त्रणमा लिएर 3 घण्टापछि छाडेको छ। ब्यास नगरपालिका 1, 10 र 11 जोड्ने बुल्दी खोलामाथिको पुल उद्घाटन गर्न पुग्नुभएका उहाँलाई प्रहरीले दिउँसो 2:45 बजेतिर पक्राउ गरेको थियो। सत्तारूढ नेकपा निकट राष्ट्रिय युवा संघ पुल उद्घाटन कार्यक्रमलाई अवरोध गर्न सदरमुकाम दमौलीमा प्रदर्शनमा उत्रिएपछि त्यसलाई मत्थर पार्न भन्दै स्थानीय प्रशासनले दिउँसो 12 बजेदेखि साँझ 6 बजेसम्म कार्यक्रमस्थलमा निषेधाज्ञा जारी गरेको थियो। पौडेलबाट उद्घाटन गराउने कार्यक्रम भने हिजो दिउँसो 1 बजेलाई तय गरिएको थियो। अकस्मात जारी निषेधाज्ञा तोड्दै पौडेल पुल उद्घाटन गर्न हिँडेपछि तालघरेबाट उहाँलाई पक्राउ गरिएको थियो। नारा जुलुस सहित पुल नजिकै पुगेका कांग्रेस कार्यकर्तालाई प्रहरीले रोकेपछि झडप पनि भएको थियो। त्यसक्रममा नेता पौडेल, कांग्रेस तनहुका कार्यवाहक सभापति जितप्रकाश आले सहित 1 दर्जन नेता कार्यकर्ता पक्राउ परेका थिए। पौडेल सहित सबैलाई साँझ 5:30 बजे प्रहरीले छाडेको थियो। नेताहरू हिरासतमा रहेका बेला कांग्रेस सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई फोन गरेर तत्काल रिहा गर्न आग्रह गर्नुभएको देउवाका स्वकीय सचिव भानु देउवाले जानकारी दिनुभयो।
तनहुँ कांग्रेसका कार्यवाहक सभापति आलेले सर्वदलीय सहभागिता रहेको निर्माण उपभोक्ता समितिले सर्वसम्मत रूपमा पौडेलबाट पूर्व उद्घाटन गराउने निर्णय गरेको बताउनुभयो। त्यसमा नगरपालिका र सम्बन्धित वडाको साथ सहयोग रहेको उहाँको भनाइ छ। तर मंगलबारदेखि नै प्रशासनले सत्तासीन पार्टीको इशारामा उपभोक्ता समिति र वडा अध्यक्षलाई उद्घाटन स्थगन गर्नु भनेको र उद्घाटन नरोकिने भनेपछि युवा संघलाई प्रशासनले नै प्रतिरोध गर्न लगाएको उहाँले आरोप लगाउनुभयो। अवैध मोबाइल र कल नियन्त्रणका लागि स्थापना गर्न लागि मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम एमडीएमएस को काम 3 गुणा बढी समय अवधि गर्दा पनि सकिएको छैन। एमडीएमएस स्थापना गर्न भएको ढिलाइले अवैध मोबाइलको व्यापार जारी रहेको र सरकारले पाउनुपर्ने राजस्व गुमेको व्यवसायीहरू बताउँछन्। अवैध रूपमा भित्रिएको मोबाइल बन्द गर्न, ट्रेडमार्क चोरी भएको मोबाइल नियन्त्रण गर्न र विदेशबाट आउने अवैध कल नियन्त्रणका लागि 6 महिनाभित्र स्थापना गर्ने भनिएको एमडीएमएसका लागि सम्झौता भएको 18 महिनापछि नेपाल दूरसञ्चार प्राधिकरणले बल्ल भवन बनाउने ठेक्काको प्रक्रिया शुरू गरेको छ। प्राधिकरणले 6 महिनाभित्र प्रणाली स्थापना गरी परीक्षण गर्ने गरी गत वर्ष असार 19 मा ठेक्का दिएको थियो। एमडीएमएसका लागि ठेकेदार कम्पनीले ढिला गरी पहिलो लटको सामान ल्याइ पुर्याएको छ। दोस्रो लटको सामान भने आउन बाँकी रहेको प्राधिकरणका प्रवक्ता मीन प्रसाद अर्यालले जानकारी दिनुभयो। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले गहुँ र मकैका लागि मल अभाव नहुने दावी गरेको छ। कृषि सामग्री कम्पनी र साल ट्रेडिङ कर्पोरेसनसँग मौजात रहेको र थप आउने क्रममा पनि रहेकाले गहुँ र मकै बालीलाई अभाव नहुने मन्त्रालयको भनाइ छ। मन्त्रालयमा हिजो आयोजित पत्रकार सम्मेलनमा सचिव योगेन्द्र कुमार कार्कीले भन्नुभयो, करिब डीएपी र युरिया गरेर 50,000 टन मौजात छ। दुवै कम्पनीले थप 60,000 टन मल ल्याउँदैछन्। मलमा सुरक्षित छौं। गहुँ र मकैका लागि पर्याप्त छ, अभाव हुँदैन। मन्त्रालयका अनुसार हाल सालसँग 18,000 टन युरिया र 13,000 टन डीएपी मौजदात छ। थप 30,000 टन युरिया आयात गर्ने क्रममा रहेको मन्त्रालयले जनाएको छ। कृषि कम्पनीसँग 13,800 टन डीएपी, 1,200 टन युरिया र 300 टन पोटास मौजदात छ। कृषि सामग्री कम्पनी थप 30,000 टन युरिया, 10,000 टन डीएपी र 9,700 टन पोटास भित्राउने तयारीमा रहेको बताएको छ। मन्त्रालयले मल अभाव नहुने बताइरहँदा यता किसानले भने सहजै पाउन सकेका छैनन्। नेपाल प्रहरीका एसपी रामेश्वर प्रसाद यादव रूपन्देहीमा डीएसपी दर्जामा कार्यरत रहँदा आर्थिक अनियमिततामा मुछिएपछि 2069-70 ताका निलम्बनमा परेका थिए। शक्ति केन्द्रको भन्छुन र दबावमा उनको निलम्बन फुकुवा भएको थियो। तर प्रहरी मुख्यालयले उनी जहाँ जहाँ सरुवा भएर जान्थे निगरानी पनि सँगसँगै बढाउँदै लग्थ्यो। पटक पटक अनियमितता र आचरण विपरीतका तथ्य र प्रमाण हुँदा पनि उनीमाथि कारबाही भने हुन सकेको थिएन। सिन्धुली प्रहरी प्रमुख सदा एसपी यादवमाथि लागौषध तस्करसँग मिलेर असुली गरेको आरोपमा उजुरी परे पनि नेताको दबावका कारण कारबाही नै भएन। यादव जस्तै अनियमितता र आचरणमा सधैँ विवादास्पद अर्का एसपी विमल बस्नेत अख्तियार दुरूपयोग अनुसन्धान आयोग अन्तर्गत धनकुटा कार्यालयमा छँदा अख्तियारको गाडीसहित होटलमा पुगेपछि स्थानीयले नियन्त्रणमा लिएका थिए। पछि प्रमुख आयुक्त लोकमान सिंह कार्कीको दबावमा उनीमाथि कुनै कारबाही नै भएन। बरु दुवै एसपीलाई आकर्षक स्थानमा सरुवा गर्न सत्तारूढ र प्रतिपक्षी दलकै नेताहरू लागि पर्थे। दुवै एसपीको सरुवा हुने बेला गृह मन्त्रालयसँग प्रहरी प्रधान कार्यालयको बारम्बार विवाद हुने गर्थ्यो। स्रोतका अनुसार गत वर्ष मात्रै एसपी यादवलाई महानगरीय ट्राफिक प्रहरी महाशाखा सरुवा गर्न गृह मन्त्रालयका उच्च अधिकारीदेखि सत्तारूढ दलकै नेतासम्मले दबाव दिएका थिए। तर प्रहरी मुख्यालयले यादवको विगतको ट्र्याक रेकर्ड देखाएपछि महाशाखा जान पाएनन्। तर भन्छुन र दबाव दिएरै उनी कर्णाली प्रदेश ट्राफिक कार्यालय प्रमुख सुर्खेतमा सरुवा भए। पछिल्लो पटक एसपी सरुवामा यादवको सरुवा महाशाखामा नै भयो। त्यहाँ जान उनले शक्ति केन्द्र मार्फत दबाव दिएका थिए। महाशाखा आउनु अघि एसपी यादव सुर्खेतमा अर्का विवादास्पद एसपी बस्नेतको ठाउँमा सरुवा भएका थिए। राजनीतिक नेतृत्वमा अपाङ्गता भएका व्यक्तिको सहभागिता एकदमै न्यून पाइएको छ। निर्वाचन आयोगका अनुसार स्थानीय तहमा 0.01%, प्रदेशसभामा 0.54% र संघीय संसदमा 1.79% उनीहरूको प्रतिनिधित्व छ। नीति बनाउने थलो, राजनीतिक तथा प्रशासनिक उच्च ओहदामा उपस्थित न्यून हुँदा आफ्ना मुद्दा सुनवाई नहुने गरेको र भएका नीति तथा कानून कार्यान्वयन पनि प्रभावकारी नभएको अपाङ्गता भएका व्यक्तिहरूले गुनासो गर्ने गरेका छन्। 2068 सालको जनगणना अनुसार कुनै एक वा बढी प्रकारको अपाङ्गता भएका व्यक्तिको संख्या 5,13,993 जना अर्थात्
कुल जनसङ्ख्याको 1.94% छ। स्थानीय तहमा 35,041 जनप्रतिनिधि रहेकामा अपाङ्गता भएका 4 जना मात्रै छन्। 7 वटैमा गरी प्रदेशसभाका 550 सांसद मध्ये 3 जना र संघीय संसदका 334 जना मध्ये 6 जना अपाङ्गता भएका व्यक्ति छन्। तिनै तहमा रहेका 13 जनप्रतिनिधि मध्ये 12 जना शारीरिक अपाङ्गता भएका हुन्। अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी ऐन 2074 अनुसारले अपाङ्गतालाई शारीरिक दृष्टि सम्बन्धी, सुनवाई सम्बन्धी, श्रवण दृष्टिविहीन, स्वर र बोलाइ सम्बन्धी, मानसिक वा मनोसामाजिक, बौद्धिक, अनुवंशीय, रक्तस्राव सम्बन्धी, अटिजम सम्बन्धी र बहु अपाङ्गता गरी 10 वर्गमा विभाजन गरेको छ। 2068 सालको जनगणना अनुसार शारीरिक अपाङ्गता 36.32% मा, दृष्टि सम्बन्धी अपाङ्गता 18.46% मा, सुनवाई सम्बन्धी अपाङ्गतामा 15.45% मा, स्वर बोलाइ सम्बन्धी अपाङ्गता 11.47% मा, मानसिक अपाङ्गता 6.04% मा, बौद्धिक अपाङ्गता 2.9% मा, श्रवण तथा दृष्टिविहीनता 1.48% मा र बहु अपाङ्गता 7.52% मा छ। तीमध्ये झण्डै आधा महिला छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग, नवीन सोच सहितको उद्यम गर्ने र आविष्कारकर्ताले 2% ब्याज दरमा 50 लाख रुपियाँसम्म ऋण पाउने भएका छन्। सरकारले नवप्रवर्धक सुरुवाती पुँजी कर्जा प्रवाह कार्यविधि स्वीकृत गर्दै नवप्रवर्धक व्यवसायका लागि सहुलियतपूर्ण ऋण दिने व्यवस्था गरेको हो। नवीनतम ज्ञान, सिप र क्षमता भएका आविष्कारक, उद्यमी वा व्यवसायीलाई नवप्रवर्तनकारी उद्यम तथा व्यवसाय सञ्चालनका लागि सुरुवाती पुँजी उपलब्ध गराउन सरकारले कार्यविधि जारी गरेको हो। उद्योग, कृषि, ऊर्जा, स्वास्थ्य, पर्यटन, शिक्षा, सूचना प्रविधि लगायत क्षेत्रमा आवश्यक लगानीयोग्य पुँजी जुटाउन लघु, घरेलु, साना तथा मझौला उद्यमी, व्यवसायी वा आविष्कारकलाई ऊर्जा प्रदान गर्ने, कर्जा प्रवाह गर्ने व्यवस्था कार्यविधिमा छ। कर्जा प्रवाहका लागि मूल्याङ्कन गर्न राष्ट्रिय योजना आयोगका उपाध्यक्षले तोकेका सदस्य संयोजक रहने निर्देशक समिति गठन गर्ने व्यवस्था कार्यविधिमा छ। यसअघि यस्तै खालको व्यवसायलाई अनुदान दिन कार्यविधि तयार पारे पनि त्यसलाई खारेज गरेर मन्त्री परिषदले नयाँ कार्यविधि स्वीकृत गरेको हो। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। वर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्पले चीनसँग तय गरेको पहिलो चरणको व्यापारिक रणनीतिमा तत्काल कुनै हस्तक्षेप नगर्ने अमेरिकाका आगामी राष्ट्रपति जो बाइडेनले बताउनु भएको छ। न्युयोर्क टाइम्ससँगको अन्तर्वार्तामा बाइडेनले राष्ट्रपति ट्रम्प प्रशासनमा भएका काम फेरबदल गर्नुअघि अमेरिकी जनताका लागि राहत प्याकेज ल्याउने बताउनु भएको हो। पछिल्लो समय राष्ट्रपति ट्रम्पले चीनका विरुद्ध दिनुभएको वक्तव्यप्रति लक्षित गर्दै सोधिएको प्रश्नको जवाफमा बाइडेनको सो प्रतिक्रिया आएको रोयटर्सले जनाएको छ। चीनमाथि लाग्दै आएको बौद्धिक सम्पत्तिको चोरी, प्रविधिमा गरिएको हस्तक्षेप लगायतका आरोपमा भने आफू कडा रूपमा उभिने बाइडेनको भनाइ छ। साथै अनुसन्धानका क्षेत्रमा पर्याप्त लगानी, शिक्षा तथा पूर्वाधारका क्षेत्रमा तीव्र गतिमा विकास गरी चीनसँग सधैँ प्रतिस्पर्धामा रहने उहाँले बताउनु भएको छ। पहिलो चरणको व्यापारिक सम्झौतामा सन् 2021 भित्र चीनले 2 खर्ब अमेरिकी डलर बराबरको अमेरिकी उत्पादन तथा सेवा खरिद गर्नुपर्ने उल्लेख छ। कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। UEFA च्याम्पियन्स लिग फुटबलमा म्यान्चेस्टर युनाइटेडमाथि प्यारिस सेन्ट जर्मेन PSGले शानदार जित निकालेको छ। समूह एच अन्तर्गत गैराती भएको खेलमा PSGले घरेलु टोलीमाथि 3-1 को शानदार जित हात पारेको हो। उसको जितमा नेमारले 2 गोल गरे भने 1 गोल मार्किनसले गरे। घरेलु टोलीका लागि मार्कुस रासफोर्डले 1 गोल गरे पनि जितका लागि पर्याप्त भएन। जितसँगै समूह एचमा PSG 9 अङ्कसहित दोस्रो स्थानमा यथावत छ। समान 9 अङ्क भए पनि युनाइटेड गोल अन्तरमा अघि छ। सोही समूहको अर्को खेलमा जर्मन क्लब RB लाइप्जिगले टर्किस क्लब इस्तानबुल बेसाकसेरहिरमाथि 4-3 को जित निकालेको छ। जितसँगै लाइप्जिगको 9 तथा इस्तानबुलको 3 अङ्क छ। गैराती नै भएको समूह ई अन्तर्गतको खेलमा सेबिया विरुद्ध चेल्सीले फराकिलो जित निकालेको छ। सेबियाको घरेलु मैदानमा चेल्सी 4-0 ले विजयी भएको हो। उसको जितमा 4 गोल नै ओलिभर जिराउडले गरे। जितसँगै सेबियालाई 3 अङ्कले पछि पार्दै 13 अङ्क सहित चेल्सी समूह विजेता बनेको छ। सोही समूहको अर्को खेलमा रसियन क्लब FC क्रास्नोदरले फ्रान्सेली क्लब रेनिजलाई 1-0 ले पराजित गरेको छ। समूह एमा बोरुसिया डर्टमन्ड र लाजियोले 1-1 को बराबरी खेलेका छन्। सोही समूहको अर्को खेलमा भने क्लब ब्रुजले सेन्ट पिटर्सबर्गलाई 3-0 ले पराजित गरेको छ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित अधिकांश भूभागमा मौसम बदलिरही बागमती र प्रदेश 1 का केही स्थानमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मौसममा आएको प्रभावका कारण तराईका जिल्लामा हुस्सु बढ्नुका साथै शीतलहरको सम्भावना रहेको विभागको अनुमान छ। केही बेर अघि 9 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 19 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:39 भयो भने सूर्यास्त साँझ 5:08 हुनेछ। हवस् त यिनै प्रसङ्ग सहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। साथी रमेश र केशु बिदा हुन्छौ। नमस्कार।